Have you ever realized we don't like to eat food during summer season, whereas we eat a lot of food in winter? Hello Niflog fam, how are you? I hope you guys are awesome, and I am awesome too. This is Sagar here, and today we're gonna do English vlog about a summer season. I hope you will like it. Actually, in winter we can even sit, even sleep and pass the day, but in summer season we can even sit a second. देखा आपने लापरवाही का नतीजा है। अरे कहना क्या चाहते हो? पुरै इंग्लिश त गीत हावा भयो त कुरो घाँस्ते हो क्या? विन्टर सिजनमा हामी यत्तिकै बसेर अथवा यत्तिकै सुतेर पनि दिन काट्न सक्छौँ भने गर्मी मौसममा त हामी यत्तिकै बस्यो भने पनि एकैछिन बस्न पनि सक्दैनौँ. I love winter because I think in winter we can even pass the day just by sleeping. But in summer we can sit for a second. But in summer we can't sit for a second. अच्छा. This is 4 number Kapilastu, Lumini province, and most importantly, this is Tarai. The temperature even rises up to 45 degrees Celsius. The worst thing is we have to think twice to go out during daytime. The whole environment is so hot, so sunny. Laziness and this season is like friend to each other. They can be apart. We can get rid of both of them. G O G L E गुलु भयो साथीहरु भयो. मबाट चाहिँ इङ्ग्लिस भ्लग चाहिँ होला जस्तो लाग्यो. त्यसैले अब नेपालीमै म अगाडिको क्रमहरु सुरु गर्छु. गर्मी मौसममा चाहिँ हामीले प्राय नै फेस गरिरहेका हुन्छौँ समस्याहरू. अझ एकदम धेरै भनेको तराई रिजनमा एकदम फेस गरिरहेका हुन्छौँ. तराई रिजनमा तापक्रम एकदम बढी भएको कारणले गर्दाखेरि समस्याहरू एकदम धेरै हुन्छ. त्यसैले यसको एउटा मात्र सल्युसन छ भनौँ, अनि त्यो सल्युसन हो ट्राभलिङ. तपाईले ट्राभलिङ गरेर हिल्ली एरियामा, पहाडी क्षेत्रमा तपाईले ट्राभल गरेर पनि यो गर्मी मौसम, चैत वैशाखको गर्मी मौसममा आफूलाई रिफ्रेस, आफूलाई अलिकति एक्टिभ र नयाँ नौलो एक्सपिरियन्स गेन गर्न सक्नुहुन्छ. सो म पनि त्यही नै सल्युसन युज गर्दैछु. किन भन्दाखेरि म पनि फ्रस्ट्रेट भइसकेँ कि यो गर्मी देखेर, यो यहाँको यो अल्छीपनहरू देखेर, गर्मीले गर्दाखेरिको जुन अल्छीपन छ त्यो सबैको समस्याको एउटा मात्रै समाधान छ, त्यो हो अब घुम्न जाने. त घुम्न जाने भनिसकेपछि अब प्लान त हुनु पर्यो, अर्को सेड्युल गराउनु पर्यो, मिलाउनु पर्यो. सो पहिला प्लान गरौँ, सर्च गरौँ कुन ठाउँमा जाने, के जाने भनेर. सो लेट्स गो. हामी चाहिँ यहाँ छौँ होइन, 4 नम्बर. अब यता पहाडतिर जानु पर्यो भनेपछि अर्घाखाँची ठाडा म गइसक्यो हो. कहाँ जाने होला त? रेसुङ्गा गुल्मी पनि गइसक्यो हो. म त प्युठान जाऊँ न त. यो प्युठान भयो के अरे, यहाँ गएको छैन. प्युठान यता शान्ति पार्क कता जानु होला? स्वर्गद्वारी खाल भनेर रहेछ. ए स्वर्गद्वारी मन्दिर जाऊ न त यार, म गएको छैन अहिलेसम्म. स्वर्गद्वारी टेम्पल. ओहो
बवाल छ त सिन त। ल यहीँ जाउँ न त, राम्रो रहेछ त। मन्दिर पनि गइन्छ, भ्यू पनि राम्रो छ, घुम्न पनि भइहाल्यो, चिसो पनि हुन्छ, यो ठिक छ। ल कर दिया जाए। ल लेट्स गो स्वर्गद्वारी टेम्पल। सो यस साथीहरू हामी चाहिँ स्वर्गद्वारी जाँदैछौँ। अनि स्वर्गद्वारी किन भन्दा धार्मिक स्थल पनि हो, अनि हिल्ली एरियामा पनि पर्छ, प्युठान भन्ने जिल्लामा पर्छ। त्यो प्युठान भन्ने जिल्लामा चाहिँ मेरो लागि नौलो नै एक्सपिरियन्स हुनेछ, किन भन्दाखेरि म अहिलेसम्म पनि प्युठान गएको छैन। सो न्यू एक्सपिरियन्स, न्यू प्लेस, त्यही त। अनि सबै कुरा नै नयाँ नै भयो भने बल्ल खोज गर्न, नयाँ कुरा गेन गर्न, एक्सपिरियन्स गर्न पनि मजा आउँछ। मैले सुनेको त्यहाँ एकदम खतरा युनिक प्लेसहरू पनि छ अथवा युनिक भ्यूहरू पनि छ भन्ने सुनेको। अब लेट्स सी, वहाँ नै गएर थाहा पाउँछ होइन के कस्तो छ भनेर। नेक्स्ट विक तपाईँले देख्नुहुनेछ यो च्यानलमा। सो स्टे ट्युन अन। अहिले भने स्वर्गद्वारीतिर।